नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामीले कोरोनाको संक्रमण, त्यसपछि सरकारले घोषणा गरेको लकडाउन र त्यसको चौतर्फी असरका बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी कुरा गर्दैछौँ गण्डकी प्रदेशको बारेमा। गण्डकी प्रदेश अर्थात् पर्यटकको गन्तव्य, प्रमुख गन्तव्य। यो प्रदेशमा कोरोनाको महामारी र त्यसपछि सरकारले लागू गरेको लकडाउन लगायतका विषय र यसले पारेका असर लगायतका विषयमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू। त्यस्तै हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर यादव शर्मा गौडेलज्यू र त्यस्तै हामीसँग हुनुहुन्छ गण्डकी पर्यटक पुनरुत्थान कार्यदलका सदस्य टीकाराम सापकोटाज्यू। स्वागत छ यहाँ सबैलाई कार्यक्रममा। तर छलफल सुरु अगाडि यो एउटा सानो रिपोर्ट। कोरोना भाइरसको जोखिम दिनानुदिन बढ्दो छ। सानो गाउँ होस् वा ठुल्ठुला महानगर, महामारीले सबैलाई ठप्प बनाइदिएको छ। आर्थिक कारोबार लगभग बन्दको अवस्थामा छ। वस्तुको आन्तरिक मागमा कटौती भएको छ भने आपूर्ति प्रणाली प्रभावित भएको छ। झन् पर्यटनको नयाँ सम्भावना खोजिरहेको नेपाललाई यसले नराम्ररी असर पारेको छ। नेपाल आउने पर्यटकको मुख्य आकर्षक गण्डकी प्रदेश अहिले सुनसान देखिएको छ। गण्डकी प्रदेश ऊर्जा, कृषि र पर्यटनको अपार सम्भावना बोकेको प्रदेश हो। यसले देशको कुल घरेलु उत्पादनमा करिब 9% योगदान दिने गरेको छ। तर कोरोना महामारी र त्यसपछि विश्वव्यापी रूपमा फैलिएको लकडाउनका कारण सबै किसिमका गतिविधि अहिले बन्द अवस्थामा छ। पोखरामा मात्रै 400 भन्दा बढी पर्यटकीय मापदण्डका होटलहरू रहेका छन्। यसका साथै पदयात्रा, र्याफ्टिङ, प्याराग्लाइडिङ लगायतका पर्यटकको बसाइ लम्ब्याउन निर्माण गरिएका पूर्वाधारहरू सबै ठप्प हुँदा यसले प्रदेशको अर्थव्यवस्थालाई धराशायी बनाएको छ। यसलाई पुनः उकास्न केन्द्र सरकारले ठुलै राहत घोषणा गर्नुपर्ने देखिएको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिमका बावजुद विकसित राष्ट्रहरूले अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाउन थालेका छन्। अन्य राष्ट्रले समेत आफ्नो अर्थतन्त्रलाई जोगाउन विभिन्न किसिमका योजनाहरू अघि सारेका छन्। नेपाल सरकार अहिले बजेट निर्माण प्रक्रियामा लागेको छ। आशा गरौँ आगामी बजेट मृत्युशय्यामा पुगिसकेको देशको अर्थतन्त्रलाई पुनर्जीवन दिनेछ। दर्शकवृन्द, कोरोना महामारीले अहिले भयावह रूप लिइसकेको छ र यसै कारणले गर्दाखेरि हामी अतिथिहरूलाई यो स्टुडियोमा निम्ताउन सकेका छैनौँ र आज हामी उहाँहरूलाई प्रविधिको मार्फत हामी उहाँहरूसँग जोडिनेछौँ र हामी जोडिन्छौँ प्रदेश नम्बर 4बाट। हामीसँग आज अतिथिहरू हुनुहुन्छ गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू, त्यस्तै अर्थविद प्राध्यापक डाक्टर यादव शर्मा गौडेलज्यू, त्यस्तै गण्डकी पर्यटन पुनरुत्थान कार्यदलका सदस्य टीकाराम सापकोटाजी। दर्शकवृन्द, गण्डकी प्रदेश नेपालको एउटा सुन्दर प्रदेश हैन। क्षेत्रफलको हिसाबमा कुरा गर्दाखेरि 21,733 वर्ग किलोमिटरमा फैलिएको छ र यो देशको कुल क्षेत्रफलको लगभग 14% भाग गण्डकी प्रदेशले ओगटेको छ। यसको जनसङ्ख्या पछिल्लो जनगणनाका हिसाबले हामीले कुरा गऱ्यौँ भने 24 लाख जनसङ्ख्या रहेको छ, जुन कि नेपालको कुल जनसङ्ख्याको 9% को हाराहारीमा आउन जान्छ। यसमा 11वटा जिल्लाहरूलाई समावेश गरिएको छ। तनहुँ, कास्की, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी र बर्दघाट सुस्ता पूर्व यी जिल्लाहरू छन्। पर्याप्त सम्भावना बोकेको प्रदेश हो यो, विशेष गरी ऊर्जा, पर्यटन र कृषि। त्यसका साथै ऊर्जाको कुरा गर्दाखेरि हामीसँग अहिले त्यहाँ 29वटा भन्दा बढी जलविद्युत परियोजनाहरू त्यहाँ सञ्चालनमा छन्। पर्यटनको कुरा गर्दाखेरि त्यहाँ होटल, ट्रेकिङ, पदयात्रा, त्यस्तै आरोहण, र्याफ्टिङ, प्याराग्लाइडिङ लगायतका थुप्रै सम्भावनाहरू त्यहाँ छन्, तिनीहरू सञ्चालनमा छन्। तर कोरोना सङ्क्रमण फैलिएपछि, कोरोना सङ्क्रमण देखिएपछि यी सबै उद्योग धन्दा, कल कारखानाहरू लगभग ठप्पको अवस्थामा छ।
उद्योग धन्दा ठप्प भएपछि श्रमिकहरू पनि त्यहाँबाट विदा गरिएका छन्। पोखरा सुनसान देखिएको छ। पोखरा भनेको गण्डकी प्रदेशको राजधानीको हामी कुरा गर्दैछौँ र विश्वकै पर्यटकीय सहरहरूमध्ये सबैभन्दा सुन्दर सहरको बारेमा हामी कुरा गर्दैछौँ। अहिले पोखरा सुनसान देखिएको छ। अझ हामीले लेक साइडको कुरा गर्ने हो भने सुनसान देखिएको छ। र गण्डकी प्रदेशको कुरा गर्दा त्यहाँ चाहिँ त्यो प्रदेशमा एक महानगरपालिका, 26वटा नगरपालिका, 58वटा गाउँपालिका र कुल भन्यो भने त्यहाँ 85वटा स्थानीय तहहरू रहेका छन्। यो प्रदेशमा हिमाली जिल्लाहरू पनि छ, पहाडी जिल्लाहरू पनि छ र तराईसँग पनि यो जोडिएको छ। जनसङ्ख्याकै दृष्टिकोणले हामी कुरा गर्ने भने हिमाली प्रदेशमा 0.8% हाराहारीमा जनसङ्ख्या रहेको छ हिमाली प्रदेशमा। त्यस्तै पहाडी प्रदेशको कुरा गर्दाखेरि 86.5% पहाडी प्रदेशमा बस्दै आएका छन् र त्यस्तै तराई प्रदेशमा 12.7% जनसङ्ख्या बसोबास गर्दै आएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र, त्यस्तै ढोरपाटन आरक्ष प्रतिष्ठित या लोकप्रिय पर्यटकीय गन्तव्य यस क्षेत्रमा रहेको छ। नदी नाला तालका हिसाबले पनि गण्डकी प्रदेश अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नदीकै कुरा गर्दाखेरि त्यहाँ काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, मर्स्याङदी, त्यस्तै मादी, दरौदी र त्रिशुली जस्ता नदीहरू छन् जसबाट हामी अपार त्यहाँ जलविद्युतको सम्भावना रहेको छ। तालकै कुरा गर्दाखेरि त्यहाँ फेवाताल, रूपाताल, बेगनासताल, खास्टे, दिपाङ, तिलोचे यी तालहरूको आफ्नै महत्त्व रहेको छ। हामीसँग टिकाराम सापकोटा आइसक्नु भएको छ। टिकाराम सापकोटा गण्डकी पर्यटन पुनरुत्थान कार्यदलका सदस्य पनि हुनुहुन्छ। टिकारामजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धन्यवाद। टिकारामजी, तपाईँ पर्यटन क्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुनुहुन्छ है र गण्डकी प्रदेशको कुरा गर्ने भने आम मानिसको दिमागमा आउने पहिलो कुरा आउने भनेको पर्यटन नै पनि हो। अहिले के छ त त्यहाँको पर्यटनको अवस्था? अहिले के छ? पर्यटन क्षेत्रको अवस्था कस्तो छ अहिले त्यहाँ? अहिले त अब पर्यटन यहाँ गण्डकी क्षेत्रको मुख्य व्यवसाय भनेको नै पर्यटन उद्योग हो र अहिले पर्यटनको अवस्था त अहिले करिब हामी जिरो लेभलमै छौँ। पर्यटन भन्ने बित्तिकै अहिले चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, यहाँ फिजिकल्ली नै उपस्थित भएर यहीँ बसेपछि मात्रै बल्ल पर्यटन व्यवसाय सुरु हुने र पर्यटन व्यवसाय भनेको मानवीय आवत जावतबाट मात्रै सुरु हुने उद्योग भएको हुनाले अहिले चाहिँ करिब जिरो रेटमै चाहिँ हामी पर्यटन व्यवसाय बसिरहेको सबै ठप्प रूपमा बन्द भएको अवस्था छ। टिकारामजी, अनि यस उद्योगमा, पर्यटन उद्योगमा जुन आश्रित जनशक्तिहरू छन्, श्रमिकहरू छन्, उनीहरूको अवस्था चाहिँ के कस्तो छ अहिले? अहिले पर्यटन उद्योगमा हुने जनशक्तिको कुरा गर्दाखेरि उहाँहरू सबै अहिले घरतिर हुनुहुन्छ। अब पर्यटन उद्योग भनेको यो होटल उद्योग हो, रेस्टुरेन्ट हो, ट्राभल ट्रेकिङदेखि लिएर माउन्टेनियरिङदेखि लिएर अनि पर्यटन क्षेत्रमा हुने विभिन्न ह्यान्डिक्राफ्ट व्यवसायहरूमा स्वरोजगार गर्नेहरू हुनुहुन्छ। उहाँहरू सबै अहिले बन्द भएको हुनाले सबै आफ्नो घरमा आराम गरेर बसेको स्थिति मात्रै छ। खासै त्यो कुनै रोजगारी भएको स्थिति छैन। यो बन्द लकडाउन भइसकेपछि उहाँहरूलाई त्यत्तिकै घर फर्काइएको हो या एउटा कुनै समय अवधि पनि दिएको छ कि यति दिनसम्म तपाईँहरू घरमै बस्नुहोस्, केही त्यस्तो खबर गरिएको छ? अहिले यो कस्तो भने यो कोभिड-19ले सबभन्दा पहिला प्रभाव पर्यटनमा पार्यो र यसको प्रभाव अन्तिमसम्म रहने प्रभाव अथवा ढिलो यसको पुनरुत्थान हुने पनि पर्यटन देखिन्छ। त्यसैले पर्यटनमा अहिले हामीलाई उहाँ बन्द भएको कारणले गर्दा सबै अहिले कामदारहरू आफ्नो घरमा हुनुहुन्छ। केही 2-4 जना यसो होटलमा चाहिनेहरू चाहिँ त बस्नु भएको छ, तर अधिकांश चाहिँ घरमा हुनुहुन्छ र यो खुलेपछि आन्तरिक पर्यटनको आवत जावत बढ्ला भन्ने अनुमान हामीले गरेका छौँ अथवा चाहिँ हामीले आकलन गरेका छौँ। त्यसपछि चाहिँ अलिकति चाहिँ पुनर्जागरण होला। अहिले चाहिँ त अब सबै काम पनि अब बन्द नै भएको हुनाले चाहिँ अहिले उहाँहरू आफ्नो घरमा हुनुहुन्छ। टिकारामजी, तपाईँ पर्यटन पुनरुत्थान कार्यदलको सदस्य पनि हुनुहुन्छ। अब यो गण्डकी प्रदेशको, विशेष गरी गण्डकी प्रदेशको कुरा गर्दाखेरि त्यहाँ पर्यटनकै पहिलो कुरा हुन्छ।
त्यहाँको पर्यटनलाई फेरि पुनरुत्थान गर्नको लागि के कस्ता कुराहरू गर्नु पर्ला जस्तो लागिरहेछ तपाईँलाई? हामीले अहिले यो गण्डकी प्रदेशमा एउटा चाहिँ कार्यदल गठन गरेका छौँ। टास्क फोर्स गण्डकी प्रदेश पर्यटन मन्त्रालय अन्तर्गत गठन भएको छ र हामीले चाहिँ अहिले सर्वे गर्दैछौँ, डाटाहरू कलेक्सन गरिसकेका छौँ करिब र हामीले चाहिँ एउटा स्ट्राटेजी पनि बनाएका छौँ जुन हामीले चाहिँ गण्डकी प्रदेशको आगामी बजेटमा चाहिँ पेस गर्नेका लागि बनाइरहेका छौँ। मेन गरी त के भन्दा यो कोभिड-19ले पर्यटनमा पारेको प्रभाव को कारणले गर्दाखेरि कर्जाको ब्याजका कुराहरू, ब्याजमा छुट ल्याउने कुराहरू भयो, अनि ब्याङ्कको लोनहरूलाई चाहिँ अब बेस रेटमै कायम गर्ने कुराहरू भयो, पुनर्तालिकीकरण गर्ने कुराहरू भयो, रोजगारलाई रिटेन्सन कसरी गर्ने भन्ने कुराहरू भयो। त्यसैले चाहिँ व्यवसाय बचाउनलाई के गर्न सकिन्छ त नि भन्ने कुराहरूतर्फ हामी केन्द्रित छौँ र अहिले हामीले चाहिँ डाटा सङ्कलन गरेर अन्तिम चरणमा छौँ र केही सुझावहरू पनि हामीले बनाएका छौँ। त्यो सबै हामीले गण्डकी प्रदेश सरकारमा र सङ्घीय सरकारमा पनि एउटा चाहिँ सुझावको लागि पेश गर्दैछौँ र विशेष गरी हामीले चाहिँ लगानी संरक्षण, रोजगार संरक्षण, त्यसपछि गएर ट्याक्सेसनका कुराहरू पनि छ र कसरी हुन्छ पर्यटनको चाहिँ व्यवसायलाई कसरी संरक्षण गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी केन्द्रित छौँ। तथ्याङ्क सङ्कलन गर्ने कुरो भन्नुभएको छ, के देखाएको छ अहिलेसम्म सङ्कलन गरिएको तथ्याङ्कले चाहिँ के देखाएको छ? कस्तो त्यहाँ अवस्था रहेको छ? के कति नोक्सान भएको छ? अहिले हामीले अब यो गण्डकी क्षेत्रको मात्रै कुरा गर्दाखेरि हाम्रो गण्डकी क्षेत्रमा करिब अब पर्यटन कार्यालयमा दर्ता भएर सञ्चालन भएका अथवा चाहिँ टुरिज्ममा आइडेन्टिफाई भएका 700 जति होटलहरू छन् र टुरिज्म पर्यटन कार्यालय बाहेक विभिन्न स्थानीय निकायमा र विभिन्न निकायमा दर्ता प्यानमा दर्ता भएर मात्रै सञ्चालन भएका अन्य गर्दाखेरि करिब हजारौँ चाहिँ पर्यटन स्थलका होटलहरू छन् भने अब 310 भन्दा बढी ट्राभल कम्पनीहरू दर्ता भएका छन्, 215 भन्दा बढी ट्रेकिङ कम्पनीहरू, 60 वटा भन्दा बढी प्याराग्लाइडिङ कम्पनीहरू छन्। त्यस्तै पर्यटन क्षेत्रमा सयौँको सङ्ख्यामा ट्रेकिङ इक्विपमेन्ट सपहरू, ह्यान्डिक्राफ्टहरू, डिपार्टमेन्ट स्टोरहरू, त्यस्तै चाहिँ एम्ब्रोइड्री एन्ड गार्मेन्ट एसोसिएसन गार्मेन्टहरू दोकानहरू यस्तो धेरै छ र करिब प्रत्यक्ष रूपमा 25,000 जति रोजगारी पर्यटनबाट छ भने प्रत्यक्ष रोजगारी, त्यस्तै अन्य अप्रत्यक्ष रूपमा 35,000 गरेर 60,000 जति हाम्रो चाहिँ पर्यटन क्षेत्रमा रोजगारी देखिएको छ। यो सबैको तथ्याङ्क हेर्दाखेरि पर्यटन क्षेत्रमा खर्बौँको लगानी छ। होटलमा मात्रै कुरा गर्दाखेरि हामीसँग अहिले चाहिँ करिब हजुरको खरबौँ लगानी भएको हुनाले त्यसको चाहिँ ब्याङ्कहरूबाट पनि हामीले चाहिँ ठुलो चाहिँ लोन लिएर काम गरिरहेका लगानी चलिरहेको छ। त्यसैले गर्दाखेरि यो हेर्दाखेरि के देखिन्छ भने पर्यटन क्षेत्रमा अब पोखरा विमानस्थलमा मात्रै मुभमेन्ट हेर्दाखेरि करिब वर्षमा 7,20,000 प्यासेन्जरहरू पोखरा विमानस्थलबाट चाहिँ आवत जावत गर्दा रहेछन्। त्यो देख्दाखेरि के देखियो भने 2 महिनामा चाहिँ एयरपोर्टको मात्रै कुरा गर्दाखेरि 2 महिनामा 1 अरब 2 करोड जति नोक्सानी भएको यो एयरपोर्टको मात्रै र एयरलाइन्सको मात्रै देखिन्छ भने करिब 10 अरब जति यो 2 महिनामा चाहिँ नोक्सानी भइसकेको चाहिँ हामीले आकलन निकालेका छौँ। पर्यटन क्षेत्रको मात्रै समस्त पर्यटन क्षेत्रको कुरा गर्दा। अनि भर्खरै अस्ति शुक्रबार सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। यो पर्यटन क्षेत्रलाई र खास गरिकन गण्डकीको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नको लागि त्यो नीति तथा कार्यक्रमले केही सम्बोधन गरेको जस्तो लाग्यो कि? हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको नीति तथा कार्यक्रम हामीले पाउन सकेनौँ। हामीले चाहिँ विशेष गरी अब यो पर्यटन क्षेत्रलाई अहिलेको नीति तथा कार्यक्रमले कोभिड-19ले पर्यटन क्षेत्रमा पारेको प्रभाव मूल्याङ्कन गरी पुनरुत्थान र दिगो पर्यटन प्रवर्धन गर्ने खालका कार्यक्रमहरू ल्याइनेछ भनेर उल्लेख चाहिँ भएको छ। तर चाहिँ अब हामीले अपेक्षा गरेको के भने कमसेकम जसरी चाहिँ अन्य क्षेत्रहरूलाई चाहिँ प्रायोरिटी दिएको छ त्यसरी नै पर्यटन क्षेत्रको पुनरुत्थानलाई अझ बढी प्रायोरिटी दिएर यसका अझ धेरै कुराहरू आउँछन् होला जस्तो हामीलाई लागेको थियो। रोजगारी संरक्षणका कुराहरूदेखि लिएर पर्यटन क्षेत्रको र पर्यटन क्षेत्रको लगानी संरक्षणदेखि लिएर, किन पर्यटन क्षेत्रमा निजी क्षेत्रको ठुलो लगानी हुन्छ, 90% भन्दा बढी लगानी निजी क्षेत्रको हुन्छ। त्यसैले त्यसको संरक्षण गर्नुपर्ने अहिले दायित्व छ। यति धेरै होटलमा लगानी भएको छ, यति धेरै रेस्टुरेन्टदेखि लिएर एडभेन्चर एक्टिभिटिज, एयरलाइन्सदेखि लिएर हरेक कुराहरूमा लगानी भएको छ। त्यो लगानी संरक्षणको लागि हामीले चाहिँ मुख्य गरी ब्याङ्कका
ब्याङ्कका ऋणका कुराहरूदेखि लिएर लोनका कुराहरूदेखि लिएर ट्याक्सेसनका कुराहरूदेखि लिएर रोजगार संरक्षणका कुराहरूको लागि अलिकति अपेक्षा गरेका थियौँ। हुन त अब बजेट आउँदैछ, त्यो आउला, तर चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार उत्साहजनक चाहिँ आएन। यसलाई चाहिँ प्रमुख प्राथमिकतामा राखे जस्तो हामीलाई फिल भएन। अब सरकार त बजेट निर्माणको प्रक्रियामा अगाडि बढिसकेको छ। के सुझाव दिनुहुन्छ सरकारलाई? के गरिदियोस् पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, खास गरिकन गण्डकी प्रदेशको लागि चाहिँ? खास गरिकन गण्डकी प्रदेश भनेको यहाँको प्रमुख समृद्धिको आधार भनेको पर्यटन हो। त्यस कारणले पर्यटनमा यहाँ धेरै लगानी भएको हुनाले पर्यटनको लगानी बचाउनको लागि व्यवसाय बचाउ अभियान ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ अब हाम्रो ब्याङ्कमा चाहिँ ब्याङ्कको लोन जुन छ त्यो लोनलाई चाहिँ पुनर्तालीकरण गर्नुपर्ने हुन्छ। बेस रेटमा चाहिँ ब्याङ्कको बेस रेटमै अथवा चाहिँ सिङ्गल डिजिटमै चाहिँ लोन प्रवाह गर्नुपर्छ जस्तो मलाई लाग्छ। अझ यसलाई सजिलो सहज शब्दमा कसरी भन्ने यसलाई? खास गरी यो जुन 1 खरबको पुनर्कर्जा कोषको चाहिँ व्यवस्था गरेको छ, त्यो पुनर्कर्जा कोषलाई बढाएर पर्यटन क्षेत्रमा अझ बढी दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिले हामीले कोभिड-19ले जुन क्षेत्रमा बढी असर गरेको छ त्यो क्षेत्रमा नै चाहिँ सरकारको राहत प्याकेजहरू जानुपर्छ जस्तो मलाई लाग्छ। र पर्यटन एउटा हुन त धेरै क्षेत्रमा यसको प्रभाव पर्छ, तर पर्यटनमा चाहिँ यसको अधिक प्रभाव पर्ने हुनाले हामीले चाहिँ गभर्मेन्टबाट पोलिसीगत रूपमै यसको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने अपेक्षा गरेका छौँ। विशेष गरी वित्तीय क्षेत्रबाट भएको लगानी र हाम्रो रोजगारी संरक्षणको लागि चाहिँ र लगानी संरक्षणको लागि चाहिँ पोलिसी लेभलमै हाम्रो चाहिँ सम्बोधन हुनुपर्छ जस्तो हामीलाई लाग्छ। टिकारामजी, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, हजुरलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गण्डकी पर्यटन पुनरुत्थान कार्यदलका सदस्य टिकाराम सापकोटाजी, र उहाँले हामीसँग गण्डकी प्रदेशको बारेमा कोरोना सङ्क्रमण र त्यहाँ लकडाउनको अवस्थाले गण्डकी प्रदेशमा त्यहाँको पर्यटन क्षेत्रमा परेको प्रभावका बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। र गण्डकी प्रदेश खास गरिकन पर्यटन उद्योगलाई लिएर चर्चित छ र देशको अर्थतन्त्रमै हामीले कुरा गर्ने भने र ठुलो योगदान रहेको छ गण्डकी प्रदेशको। र अहिले भर्खरै हामीसँग सापकोटाजीले कुरा गर्दाखेरि लगभग 25,000 प्रत्यक्ष रूपमा त्यहाँ रोजगारी गुमेको छ श्रमिकहरूको। 7,000 लगभग 700 होटल छन्, त्यहाँ दर्ता भएका होटलहरू छन्, ती सबै अहिले बन्द अवस्थामा छ। 1,000 भन्दा बढी अन्य खालका अन्य होटलहरू जुन कि दर्ता भएका छैनन् तर सञ्चालनमा रहेका छन्, ती होटलहरू पनि अहिले बन्द अवस्थामा रहेको छ। त्यस्तै प्याराग्लाइडिङ बन्द छ, राफ्टिङ बन्द छ। यसले गर्दाखेरि गण्डकी प्रदेशको पर्यटन उद्योग तहस नहसको अवस्थामा छ। वास्तवमा गण्डकी प्रदेशको सबभन्दा ठुलो आम्दानीको स्रोत भनेको पर्यटन क्षेत्र नै हो। यसले देशको यदि हामीले गण्डकी प्रदेशको अर्थतन्त्रमा योगदानको बारेमा कुरो गऱ्यो भने देशको कुल गार्हस्थ्य उत्पादनमा 8.9% योगदान लगभग गण्डकी प्रदेशले दिइरहेको छ। र हामी हेर्छौँ गण्डकी प्रदेश अहिले ठप्पको अवस्थामा छ। हुन पनि अब कोरोनाको महामारी कति लम्बिने हो त्यो अझै हामीलाई थाहा छैन। सङ्क्रमण आज पनि देखिएको छ। अहिले भर्खरको कुरा गर्दाखेरि, आजको कुरा गर्दाखेरि तथ्याङ्कले देखाइरहेछ 291 जना नेपालीहरू सङ्क्रमित छन्। सङ्क्रमण सबै जिल्लामा लगभग देखिन थालेको छ। एकजनाको मृत्यु पनि भइसकेको छ यो सङ्क्रमणले। र सरकारले यही अहिलेको अवस्थालाई गम्भीरताका साथ लिएर लकडाउनलाई कडाइका साथ लागू गर्न आह्वान पनि गरेको छ। लकडाउन पनि आज 54 दिन लकडाउनको भइसकेको छ। देशभरि नै सबै कुरा लगभग बन्दको अवस्थामा छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आज गण्डकी प्रदेशको बारेमा। गण्डकी प्रदेश देशको लगभग कुल क्षेत्रफलको 14% क्षेत्रफल ओगटेको यो प्रदेश हो। हामी वर्ग किलोमिटरको कुरा गर्दाखेरि 21,733 वर्ग किलोमिटरमा यो गण्डकी प्रदेश फैलिएको छ। जनसङ्ख्याको बारेमा कुरा गर्दाखेरि 9%, देशको कुल जनसङ्ख्याको लगभग 9% जनसङ्ख्या गण्डकी प्रदेशले ओगटेको छ। र त्यहाँ पछिल्लो तथ्याङ्क अनुसार 24 लाख
जनसङ्ख्या रहेको छ। गण्डकी प्रदेशको अर्को एउटा विशेषता त्यहाँ 8000 मिटर माथिका तीन हिमाल छन्, चर्चित हिमालहरू। अन्नपूर्ण 1, धौलागिरी र त्यस्तै मनास्नु हिमाल पनि त्यहाँ रहेको छ। यी तीनै 8000 मिटरभन्दा माथिका हिमालहरू हुन्, जहाँ कि ठुलो सङ्ख्यामा मानिसहरू आरोहणका लागि र त्यसै पदयात्राका सिलसिलामा ठुलो सङ्ख्यामा पर्यटकहरू, विश्वकै पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। र 8000 मिटर मुनिका पनि हिमालहरू छन् गण्डकी प्रदेशमा। हिमचुली, माछापुच्छ्रे र यो हिमाल आरोहणका लागि गण्डकी प्रदेश निकै चर्चित प्रदेश रहेको छ। पदयात्रा, राफ्टिङ, प्याराग्लाइडिङ गण्डकी प्रदेशको मुख्य विशेषताहरू हो। पर्यटक मात्र नै, गण्डकी प्रदेशको कुरा गर्दाखेरि कृषि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यहाँको कृषि क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ धान, मकै, कोदो, गहुँ, उखु, कफी, स्याउ र सुन्तलाका लागि यो प्रदेश चर्चित रहेको छ। र कृषिले पनि त्यहाँको अर्थतन्त्रमा ठुलो योगदान दिएको छ। कृषिका साथै त्यहाँ ऊर्जाको पनि अपार सम्भावना रहेको छ। त्यहाँ 29वटा परियोजनाहरू अहिले पनि सञ्चालनमा छन्। दर्शकवृन्द, यो कोरोना महामारीले गण्डकी प्रदेश मात्रै होइन, देशभरिकै अवस्था लगभग भयावह बनाइसकेको छ। पहिलोपटक डिसेम्बर 31 तारिकमा चीनको वुहान सहरमा यो सङ्क्रमण फेला परेको थियो र त्यसको केही दिनपछि वुहानबाट अन्य देशहरूमा पनि, अन्य सहरहरूमा पनि कोरोनाको महामारी देखिन थाल्यो। झन्डै 50 लाखको हाराहारीमा सङ्क्रमितको सङ्ख्या पुग्न थालेको छ। अब मृत्यु हुनेको सङ्ख्या पनि उत्तिकै लगातार बढ्दो छ। अहिलेसम्म महामारीको उपचारको लागि कुनै पनि औषधि आइसकेका छैन, जसले गर्दाखेरि त्रास झन बढ्दो छ। केही देशहरूमा यसको औषधिको परीक्षणको प्रयास नभएका होइनन्, तर अहिलेसम्म पनि कुन चाहिँ औषधि प्रयोग गर्ने त्यो चाहिँ निर्क्युल भइसकेको छैन। वैज्ञानिकहरू लागिरहेका छन्। चीनको दर्शकवृन्द, हामीसँग सञ्जीव बहादुर कोइरालाजी, गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइरालाजी हुनुहुन्छ। सञ्जीवजी, स्वागत छ तपाईँलाई। सञ्जीवजी, हजुर स्वागत छ तपाईँलाई। सञ्जीवजी, मेरो कुरा सुनिरहनु भएको छ? हजुर, मेरो आवाज सुनिरहनु भएको छ सञ्जीवजी तपाईँ? आवाज अलिकति क्लियर आएन। सञ्जीवजी, कोरोना महामारीको सङ्क्रमण सञ्जीवजी, कोरोना महामारीको सङ्क्रमण गण्डकी प्रदेशमा पनि देखिएको छ, लगातार बढ्दो छ। सरकारले लकडाउनको घोषणा गरेको पनि धेरै दिन भइसक्यो। अहिले त्यहाँको उद्योग वाणिज्य, उद्योग व्यापारको अवस्था चाहिँ कस्तो छ गण्डकी प्रदेशको? अब यो विश्वभरि चाहिँ अब आक्रान्त स्थितिमा हाम्रो गण्डकी प्रदेशको अब उद्योग व्यवसाय पनि अब दिन प्रतिदिन रूपमा अब बन्द भएको अवस्था छ। र अहिले चाहिँ हामीले चाहिँ केही समय अगाडि अब यो अर्थतन्त्रलाई चलायमान गराउनु पर्छ भन्ने उद्देश्यले नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय अनुसार खाद्यान्न उद्योगहरू सञ्चालन गर्न दिने भन्ने नीति आएको कारणले केही उद्योगहरू त्यही पनि 30-40% चाहिँ उत्पादन गरेर चाहिँ चलेको अवस्था छ भने अब पर्यटन उद्योगहरू सबै चाहिँ अब बन्द भएको चाहिँ अहिले चाहिँ अवस्था चाहिँ रहेको छ। हजुर, यो 30-40% उद्योगहरू सञ्चालनको अवस्थामा छन् भन्दाखेरि कस्ता उद्योगहरू यो सञ्चालनको अवस्थामा अहिले छन्? यहाँ गण्डकी प्रदेशमा अब विशेष गरेर खाद्यान्न उद्योगहरू र चाहिँ तपाईँको अब के अरे बिस्कुट उद्योगहरू, चक्लेट उद्योगहरू, पानी उद्योगहरू मात्र चाहिँ सञ्चालनमा छन्।
र हामी गण्डकी प्रदेशमा धेरै जसो भनौँ न खाद्यान्न उद्योगहरू सबै अन्य प्रदेशहरूमा रहेको कारणले गर्दाखेरि अन्य प्रदेशबाट चाहिँ उत्पादित वस्तुहरू पनि सरकारले चाहिँ खाद्य वस्तुहरू सहज रूपमा चाहिँ निर्बाध रूपमा चाहिँ आवाज जावत गर्ने ढुवानीको चाहिँ सहज व्यवस्था मिलाएका छौँ भनेर सरकारले भनिरहँदा पनि अहिले पनि गण्डकी प्रदेशभित्रको चाहिँ नाकाबाट आउने तनहुँ र चाहिँ तपाईँको स्याङ्जाबाट आउने खाद्य वस्तुहरूको गाडीहरूलाई चाहिँ अब नेपाल प्रहरीले चाहिँ बेला बेलामा रोक्ने र पटक पटक प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ फोन गरेर चाहिँ सामान छुटाउन चाहिँ पहल गर्नुपर्ने चाहिँ अलिकति हामीलाई चाहिँ गण्डकी प्रदेशमा चाहिँ विषम परिस्थिति छ। हजुर। अब अहिले लकडाउनको अवस्था छ। हेलो, म सुनिरहेको छु सञ्जीवजी, तपाईँको कुरा म सुनिरहेको छु। सञ्जीवजी, अहिले लकडाउनको अवस्था छ, लकडाउनको अवस्था छ। अहिले श्रमिकहरू कसरी आइरहेका छन्, उद्योगले आफ्नो उत्पादनलाई बजारमा कसरी लगिरहेको छ, त्यसमा के कस्ता अप्ठ्याराहरू आइपरेका छन् अहिलेको अवस्थामा? अब विशेष गरेर चाहिँ हामीकोमा चाहिँ अब के अरे केही उद्योगहरू सञ्चालन गर्ने भन्ने कुरा भयो र WHO को मापदण्ड अनुसार केही उद्योगहरूका श्रमिकहरूलाई चाहिँ उद्योगभित्रै चाहिँ के अरे उद्योगभित्रै उहाँहरूलाई चाहिँ क्वार्टरको व्यवस्था गरेर चाहिँ उद्योगहरू सञ्चालन भएका थिए र कतिपय चाहिँ उद्योगका चाहिँ श्रमिकहरू अब गण्डकी प्रदेशभन्दा अथवा चाहिँ कास्की जिल्लाभन्दा बाहिर अथवा अन्य जिल्लामा भएका उद्योगहरू त्यो जिल्लाभन्दा बाहिरका श्रमिकहरू भएको हकमा ती श्रमिकहरूलाई पनि नलिएर त्यही उद्योग प्रतिष्ठानको नजिक रहेका चाहिँ श्रमिकहरूलाई राखेर चाहिँ सञ्चालन भएको स्थिति थियो। र पनि जसरी ब्याङ्किङ के अरे जस्तै ब्याङ्कहरू खुलिसकेपछि अब खाद्यान्नदेखि लिएर दैनिक उपभोग्य वस्तुहरू चाहिँ किन्नको निम्ति जुन पार्टीहरूलाई पेमेन्ट गर्नको निम्ति जुन ब्याङ्कहरूमा जानको निम्ति जुन कर्मचारीहरूलाई ब्याङ्कमा पठाइन्छ, ब्याङ्कमा पठाउँदाखेरि पनि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ बजारमा भनौँ न अथवा चाहिँ तपाईँको चाहिँ बाटोमा चाहिँ दुःखहरू चाहिँ बिहोर्नु पर्ने चाहिँ अवस्थाहरू पनि छ। र कतिपय चाहिँ व्यवसायीहरूको गुनासो के छ भन्दाखेरि ब्याङ्कमा हामी चाहिँ फलानु चाहिँ के अरे खाद्यान्न उद्योगलाई पैसा डिपोजिट गर्न जाँदैछौँ भनेर भौचर देखाउँदाखेरि पनि अथवा पैसा जम्मा गरेर भौचर देखाउँदाखेरि पनि मोटरसाइकलका गाडीका साँचोहरू खोज्ने कामहरू पनि चाहिँ भइरहेको छ। र आम चाहिँ त्यसो भने लकडाउन वास्तवमा सबैले सहयोग गरेर हुने हो र हामी उद्योगिक व्यवसायीहरू आफू जोखिममा बसेर पनि आम उपभोक्तालाई सहज रूपले चाहिँ सामान वितरण गर्ने उद्देश्यले जाँदाखेरि पनि केही चाहिँ हामीले चाहिँ अब योगदानहरू चाहिँ हामीले चाहिँ पाएका चाहिँ छौँ। यसका लागि हजुर, यसको लागि स्थानीय प्रशासनसँग तपाईँहरूले छलफल गर्नुभएको छैन? किनकि एकातर्फ अत्यावश्यक उद्योग हामीले स्थानीय प्रशासनलाई बेला बेलामा हामीले यो विषयमा हामीले चाहिँ सबै गण्डकी प्रदेश उद्योग वाणिज्य सङ्घ यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घहरूले हामीले बेला बेलामा भनिराखेका पनि छौँ र सबै उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू चाहिँ प्रत्येक प्रमुख जिल्ला अधिकारीहरूसँग सम्पर्कमा हुनुहुन्छ। र पनि त्यो हुँदाहुँदै पनि यसमा निर्वाध रूपले चाहिँ अब सङ्घीय सरकारले गरेको निर्देशन पनि प्रत्येक जिल्लामा चाहिँ जिल्ला प्रशासनले आफ्नो आफ्नो हिसाबले अथवा स्थानीय निकायले पनि आफ्नो चाहिँ हामी नै सरकार हो भन्ने हिसाबले चाहिँ निर्णय गरेर चाहिँ तपाईँको चाहिँ रोकेको चाहिँ स्थितिहरू चाहिँ हामीले पाएका छौँ। र त्यो रोकेको कारणले गर्दाखेरि व्यवसायीहरूले साह्रै दुःख चाहिँ परेको चाहिँ अवस्था पनि छ। र कतिपय भनौँ न अब सबै बाटोमा हिँड्नेलाई चाहिँ त्यही रूपले त्यही चाहिँ के लकडाउन उल्लङ्घन गरेको रूपमा चाहिँ हेरिएको छ। र हामी व्यवसायीले आफ्ना चाहिँ व्यवसाय प्रतिष्ठानमा काम गरेको परिचय पत्र र हामी चाहिँ काम के अरे जान कुन ठाउँमा कुन गन्तव्यमा जान खोजेको र प्रमाण चाहिँ पेस गर्दाखेरि पनि ती कुराहरू पनि नबुझिकन डाइरेक्ट सिधै तपाईँको चाहिँ गाडीका बुलबुक लाइसेन्स र चाहिँ गाडीका चाबी खोज्ने चाहिँ कामहरू भएका छन्। त्यसले गर्दाखेरि व्यवसायीहरू कि अब बन्द गर्ने कि चाहिँ अब कि बन्द नै गर्नुपर्ने कि चाहिँ निर्वाध रूपले चाहिँ सङ्घीय सरकारले भनेको चाहिँ निर्देशन चाहिँ स्थानीय सरकारले अथवा चाहिँ प्रत्येक जिल्लामा चाहिँ त्यो खालको चाहिँ नीति कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ व्यवसायीहरूको चाहिँ एकदमै ठुलो माग। सञ्जीवजी, भर्खरै हामी टीकाराम साहब कोटाजीसँग पनि कुरा गर्दैथ्यौँ र उहाँले पर्यटन क्षेत्रको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो। गण्डकी प्रदेशको कुरा गर्दाखेरि पर्यटन उद्योगको कुरा चाहिँ आउँछ। पर्यटन क्षेत्रका उद्योगी व्यवसायीहरूले चाहिँ अहिले त्यहाँ कस्ता समस्याहरू भोगिरहेका छन्? हामी कुरा गरिरहेका थियौँ। सञ्जीवजी, हजुर,
सञ्जीवजी, हामी एकैछिन अघि हामीले टीकाराम सापकोटाजीसँग कुरो गरिरहेका थियौँ र उहाँले चाहिँ पर्यटन क्षेत्रको समस्याको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो। वास्तवमा गण्डकी प्रदेशको सबभन्दा ठुलो उद्योग पर्यटन उद्योग नै देखिएको छ बाहिरबाट। ती क्षेत्रमा चाहिँ अहिले के कस्ता समस्या देखिएका छन्? सञ्जीवजी। हजुर हजुर हजुर, गण्डकी प्रदेशको कुरा गर्दाखेरि हजुर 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 हाम्रो गण्डकी प्रदेशको हाम्रो चाहिँ भनौँ न, गण्डकी प्रदेश सरकारले आफ्नो बजेट 2076-77 को बजेट बनाउने क्रममा पनि अब पर्यटनलाई चाहिँ एउटा प्रमुख आधार बनाएर चाहिँ नै हाम्रो गण्डकी प्रदेश सरकार त्यसरी सञ्चालन भएको चाहिँ अवस्था पनि हो। र पनि आज चाहिँ एउटा चाहिँ के छ भने निजी क्षेत्रलाई वास्तवमा भन्ने हो भने अहिले सरकारको अब नीति तथा कार्यक्रम पनि आयो र पनि आज निजी क्षेत्रलाई भनौँ न नीति तथा कार्यक्रमले समेट्छ भन्ने कुरामा चाहिँ निजी क्षेत्र चाहिँ अब सशङ्कित भएको चाहिँ स्थिति छ। हिजो मात्रै चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न एउटा बैठकमा अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ निजी क्षेत्रले प्याकेजको एउटा कार्यक्रम लिएर आइदिनुहोस् भनेर चाहिँ भनिरहँदाखेरि उहाँले त्यसलाई एकदम डिप्लोमेसी भाषामा कसरी प्रयोग गरेर बोल्नु भएको छ भने यो चाहिँ खाजाको प्याकेट जस्तो चाहिँ कस्तो प्याकेट बनाउने हो, यो चाहिँ सबैलाई चाहिँ परेको अवस्था हो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। तर त्यो सबै आज एउटा परिवारभित्र मात्रै होइन, एउटा आज विश्वभरि नै एउटा चाहिँ समस्या परेको विषय हो। तर निजी क्षेत्र यस्तो विषय हो जसको आर्थिक चलायमान भएन भने भोलि देशको चाहिँ अर्थतन्त्रै तहस नहस हुन सक्ने अवस्था हो। हुन त हामी अहिले कोरोनाबाटलाई सबै बच्ने र सबैलाई बचाउने रूपमै लाग्ने हो, त्यसमा हाम्रो पनि त्यसमा कुनै द्विमत छैन। तर पनि यो कोरोनाबाट हामी सधैँ डराएरै हिँड्नुपर्ने हो र सधैँ लकडाउनमै बस्ने हो भने पनि हामीले केही चाहिँ तपाईँको यो लकडाउनलाई चाहिँ हामीले परिमार्जित गरेर चाहिँ लान सक्नुपर्छ र भोलि बाँचेकालाई पनि बचाउने खालको तपाईँको चाहिँ हामीले एउटा अर्थतन्त्र चलायमान गर्ने हिसाबले चाहिँ लाने खालको वातावरण चाहिँ बनाउनुको निमित्त सर्वप्रथम चाहिँ अन्य उद्योगहरू त भोलि चल्लान्, तर पर्यटन उद्योगै चलेन भने पर्यटनसँग सम्बन्धित सबै उत्पादनका वस्तुहरूको भोलि चाहिँ बिक्री वितरणै हुँदैन। जसले गर्दाखेरि फुल फेजमा चलेका उद्योगहरू तपाईँको 30-40% मात्रै चाहिँ उद्योगहरू सञ्चालन हुँदाखेरि ती उद्योगहरू चाहिँ नाफामा नभएको कारणले ती नाफामा नजान सक्ने सम्भावना बढी भएको कारणले ती उद्योगहरूलाई बचाउनको निमित्त पनि त्यस्ता खालको प्याकेजहरू लिएर आउनुहोस् भनेको हो। तर अर्थमन्त्रीज्यूले यसलाई हाँसोको रूपमा लिनुभयो या ठट्टाको रूपमा लिनुभयो अथवा उहाँले कूटनीतिक भाषामा भन्नुभयो, त्यो चाहिँ भनाइप्रति चाहिँ हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा गण्डकी प्रदेशको अध्यक्ष भएको कारणले म चाहिँ एकदमै चाहिँ दुखी छु। उहाँ चाहिँ एउटा चाहिँ अर्थमन्त्री भइसकेपछि वर्गको भावना समेट्नुपर्छ भन्ने हाम्रो भनाइ हो। सञ्जीवजी, सरकार अब अहिले बजेट निर्माणको प्रक्रियामा लागेको छ। सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। गण्डकी प्रदेशको उद्योग व्यवसायलाई, गण्डकी प्रदेशको अर्थतन्त्रलाई पुनः गति दिनको लागि के गरिदिनु पर्ला? बुन्दागत रूपमा छोटोमा भनिदिनुहोस् त। अब सबभन्दा ठुलो कुरा के छ भने हामी गण्डकी प्रदेश भनेको हामीले चाहिँ हिजो पनि के भन्थ्यौँ भने गण्डकी प्रदेशलाई नेपालको पर्यटन राजधानीको रूपमा घोषणा गरिदियोस् भन्ने हाम्रो चाहिँ एकदम आग्रह हो। र आज चाहिँ हामी सबै चाहिँ नेपालीहरू सबै घरभित्र चाहिँ लक भएर बसिरहेको अवस्थामा हामी अन्तर्राष्ट्रिय पर्यटनको कल्पना नगरौँ। तर भोलि चाहिँ लकडाउनलाई चाहिँ अलिकति खुकुलो हुनु भइसकेपछि पोखरा एउटा चाहिँ प्रमुख गन्तव्य स्थल भएको कारणले नै यसलाई अबको यो लकडाउन चाहिँ हामीले चाहिँ एउटा अलिकति खुकुलो बनाउने बित्तिकै गण्डकी प्रदेशलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटन बढाउन सकिन्छ भन्ने खालका चाहिँ योजनाहरू निजी क्षेत्र र चाहिँ पर्यटनसँग सम्बन्धित पर्यटन मन्त्रालय र सिङ्गो चाहिँ सरकार बसेर चाहिँ एउटा गृह कार्य गरेर हामी जान सक्यौँ भने निश्चय पनि यहाँको पर्यटन बढ्नु भनेको चाहिँ नेपालभरिका सबै उद्योगको उत्पादनका वस्तुहरूको उत्पादित वस्तुहरू पनि बिक्री हुनु हो। त्यस कारणले हामीले यसैलाई चाहिँ फोकस गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइरहेको छ। सञ्जयजी, समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू र उहाँले गण्डकी क्षेत्रको बारेमा, गण्डकी क्षेत्रका उद्योग धन्दा कल कारखाना सबै बन्द छन् र अझ सरकारले केही दिन अघि 42 किसिमका उद्योगहरू सञ्चालन गर्न अनुमति दिएको थियो। यद्यपि कोरोनाको सङ्क्रमण पुनः बढेपछि सरकारले त्यो निर्देशन फेरि फिर्ता लिएको छ। अहिले पनि सरकारले चाहिँ अत्यावश्यक वस्तुहरूको
आपूर्तिलाई निरन्तरता दिन आग्रह गरिरहेको छ र यस हिसाबले गण्डकी प्रदेशमा पनि अत्यावश्यक वस्तुको आपूर्ति गर्न उद्योगी व्यवसायीहरू तयार देखिएका छन्। तर समस्या देखिएको छ, सरकारले एकातर्फ निर्देशन दिएको छ उद्योगी व्यवसायले आपूर्तिमा असहजता नआओस् भनेर, तर अर्कातर्फ स्थानीय प्रशासन खास गरिकन लकडाउनका कारण उद्योगी व्यवसायी सहज रूपमा आफ्नो सामान बजारसम्म पुर्याउन सकेका छैनन्। उद्योगी व्यवसायी कोरोनाको त्रास एक ठाउँमा छँदैछ, तर अर्कातर्फ जनजीवनलाई सहज बनाउनको लागि अत्यावश्यक वस्तुको आवतजावतमा या आपूर्तिमा चाहिँ अप्ठ्यारो आउनु हुँदैन। तर गण्डकी प्रदेशका उद्योगी व्यवसायीहरू यो समस्या भोगिरहेका छन्। अपेक्षा गरौँ स्थानीय प्रशासनले आगामी दिनमा अत्यावश्यक सामग्रीको आपूर्तिलाई सहज बनाउनेछ। दर्शकवृन्द, हामी कुरा आज गरिरहेछौँ गण्डकी प्रदेश पर्यटन क्षेत्रको लागि चर्चित प्रदेश। पर्यटन मात्रै नभएर त्यहाँ ऊर्जा, कृषि दुवैको अपार सम्भावना रहेको छ। देशको अर्थतन्त्रमा गण्डकी प्रदेशको अत्यन्तै ठुलो योगदान छ। कुल गारस्थ उत्पादनमा 8.9% को हाराहारीमा गण्डकी प्रदेशले योगदान दिँदै आएको छ। रकमकी कुरा गर्ने भने 3 खर्ब 35 अर्ब लगभग योगदान रहेको छ गण्डकी प्रदेशको। गण्डकी प्रदेशमा 700 भन्दा बढी होटल अहिले सञ्चालनमा छ। त्यस्तै 700 भनेको त यो दर्ता भएका होटल्सहरू हुन्। त्यस्तै दर्ता नभएका र आफ्नै तरिकाले सञ्चालन भइरहेका, जानकारी बिना, सरकारलाई जानकारी बिना सञ्चालन भइरहेका हामी कुरो गर्दैछौँ गण्डकी प्रदेशको अर्थतन्त्रको बारेमा र कोरोनाले गण्डकी प्रदेशको अर्थतन्त्रमा पुर्याएको क्षति र आगामी दिनमा यसलाई चलायमान बनाउनको लागि के कस्तो गर्नुपर्ला लगायतका विषयमा चर्चा गर्दैछौँ। र हामीसँग अहिले हुनुहुन्छ अर्थविद डाक्टर यादव शर्मा गौडेलज्यू। गौडेलज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, नमस्कार। गौडेलज्यू, गण्डकी प्रदेशको कुरा गर्दाखेरि पर्याप्त सम्भावना भएको प्रदेश, ऊर्जा, पर्यटन, कृषि थुप्रै सम्भावनाहरू छन्। तर अहिले त्यहाँको अवस्था चाहिँ कस्तो छ? यो कोरोना सङ्क्रमण र लकडाउन, सरकारले लकडाउन घोषणा गरिसकेपछि कस्तो छ त्यहाँको अवस्था? अब समग्रमा हामीले चाहिँ हेर्नु पर्दाखेरि मूल रूपमा चाहिँ के भन्दा अब गण्डकी प्रदेश नै एउटा महत्त्वपूर्ण चाहिँ यो 7 प्रदेश मध्येको एउटा महत्त्वपूर्ण प्रदेश, पर्यटनको राजधानी लगायत प्राकृतिक स्रोतले परिपूर्ण मुलुकलाई चाहिँ एउटा टेवा पुर्याउने, कुल गारस्थ उत्पादनमा महत्त्वपूर्ण भूमिकाको जिम्मेवारी पुर्याउने प्रदेशका रूपमा चाहिँ चिनिआएको हो। समग्रमा अहिले हामीले हेर्दाखेरि चाहिँ अब यो प्रदेश एउटा ग्रिन जोनमा परिराखेको हामीलाई सन्तोषको विषय हो। तर पनि अब यो के भन्दा महामारीबाट बच्नको लागि देशव्यापी रूपमा जुन लकडाउन सुरुवात भयो, हामीलाई अहिलेसम्म त्यो विपद हाम्रो नजिक छ, तर हामी त्यसबाट कसरी पार हुने भन्ने अवस्थामा हामी सतर्कको रूपमा चाहिँ अहिले जुन लकडाउनको अवस्थामा बसिराखेका छौँ, यसले नितान्त रूपमा असर परेको भनेको सबै क्षेत्रहरू हो। र तथापि आज हामी जुन पर्यटनको कुराहरू गरिरहेछौँ, पर्यटन ठप्प छ। पर्यटनले आक्रान्त भएको अवस्था जुन छ, पर्यटनमा जुन कोभिड-19बाट जुन आक्रान्त भएर जुन शिथिलता आइराखेको छ, अब यसलाई अहिलेको समस्या भनेको सरकारको, समाजको, सङ्घ निकायको सबैको जिम्मेवारी के भन्दा कसरी रिभाइभ गर्ने, अब यो व्यवसाय कसरी अगाडि बढाउने भन्ने चिन्ताको विषय सबैतिर भइरहेछ। र अब एउटा सबभन्दा ठुलो गभर्मेन्टलाई पनि खुसीको कुरा के हो भन्दा जनताहरू चाहिँ यसप्रति चाहिँ चिन्तित छन् भनेर जनताहरू जुन व्यक्तिगत रूपमा सुरक्षाको प्रतिविधिका लागि चाहिँ मान्छे घरमै चाहिँ लकडाउनमा अवस्थामा बसिराखेका छन्, त्यो एउटा सहयोगको रूपमा भएको छ। तर पनि अब लामो समय हुँदाखेरि यसले इकोनोमी चाहिँ अब डाउन टर्नमा गइसक्ने अवस्था आउने, कतिपय सेक्टर्सहरूमा नेगेटिभ ग्रोथ हुने, अब त्यो अवस्था चाहिँ देखिन लाग्या हुनाले र अब गभर्मेन्टको पनि बजेटिङ गर्ने बेला आएको,
चैतबाट सुरु भएको यो 4 महिनाको अवधिमा अब के भन्दाखेरि एकातर्फ देशको आयव्ययको विवरण चाहिँ प्रस्तुत गर्ने अवस्था, नीति कार्यक्रम लागू गर्ने अवस्था जुन थियो त्यो अवस्थालाई हेर्दाखेरि अहिलेको अवस्थामा सरकार अगाडि बढ्न पर्ने, तर परिवेश के भन्दा रोकेको हुनाले यो अवस्था चाहिँ सिर्जना भएको छ। गौडेलजी, अहिले नै अलिकति आकलन गर्न त अलिकति हतार होला, तर चैत 11 गतेदेखि लकडाउन सुरु भयो र आज लगभग 54औं दिनमा हामी छौँ। यो गण्डकी प्रदेशको अर्थतन्त्रमा प्रत्यक्ष क्षति चाहिँ कति पुर्या होला यो अहिलेसम्मको लकडाउनले? आगामी दिन त हामीहरू बाँकी नै छ, तर अहिलेसम्मको क्षतिको कुरा गर्दाखेरि के कति यसले नोक्सान पुर्याएको छ? अब हामीले कुरा गर्दा कुल जीडीपीमा नै भन्नुपर्छ। हजुर। अब सबै सेक्टर्सहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, होटल व्यवसाय सम्पूर्णको चाहिँ हिसाबमा मोरलेस चाहिँ एउटा एप्रोक्सिमेसन 19 अरब 3 करोडको चाहिँ 19 अरब 3 करोडको हाराहारीमा यसले नोक्सानी पुर्याएको आकलन भएको छ। यो 54 दिनको लकडाउनको अवस्थामा चाहिँ गण्डकी प्रदेशले 19 अर्ब 3 करोडको नोक्सानी बेहोरिसकेको छ। 19 यसलाई यो डेटा एउटा चाहिँ के भन्दाखेरि विशेष गरेर अघिल्लो लकडाउनको अवधि जुन हाम्रो वैशाख चैतबाट सुरु भएको जुन हाम्रो चाहिँ यो वैशाख हाम्रो चाहिँ जुन अघिल्लो अवधि थियो, चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन वैशाख 25 गतेसम्मको जुन थियो त्यसलाई आधार मानेर हेर्दाखेरि अथवा 1 महिनाको अवधिमा भनौँ न, चैत 11 देखि वैशाख 11 सम्मको डेटाहरूलाई चाहिँ हेर्दा 19 अरबको चाहिँ हिसाब देखिएको छ। 19 अरब 3 करोडको टोटल जीडीपीमा। अब यसले चाहिँ के देखाएको छ त भन्दाखेरि प्रति महिना अब जति लम्बिँदै गयो यसको चाहिँ यो रासको चाहिँ जुन सिनारियो यो बढ्दै जाने, यसले अब इकोनोमी एकदमै ठप्प हुने अवस्था चाहिँ नआओस् भनेर अब केही गर्न सकिने, चलायमान गर्न सकिने चाहिँ अवस्थाका क्षेत्रहरूलाई सुरक्षाका उपायहरू अपनाएर अगाडि बढाउनु पर्ने आवश्यकता पनि देखिएको छ। गौडेलजी, अब लकडाउन कहिलेसम्म अन्त हुने या कोरोनाको सङ्क्रमण कहिले गएर सकिने यो त अहिले नै भन्न सकिँदैन, तर अहिले जुन देखिएको जुन यो आर्थिक सूचकाङ्क भनौँ जुन र एउटा क्षतिको जुन एउटा विवरण के अरे गौडेलजीले प्रस्तुत गर्नुभयो, यो अवस्था यस्तै लम्बियो भने आगामी दिनमा गण्डकी प्रदेशको अवस्था चाहिँ कस्तो हुनेछ? अब अहिलेसम्म टोटल जीडीपीको केही सेक्टर्सहरू जस्तो उद्योग भयो, निर्माण भयो, थोक तथा खुद्रा व्यापार भयो, होटल रेस्टुरेन्ट भयो, यातायात भण्डारण भयो, यिनीहरूको चाहिँ अवस्था अब नेगेटिभतिर जाने सिचुएसनमा देखिराखेको छ। अब समग्रमा अरू सेक्टर, कृषि लगायत अरू सेक्टरबाट चाहिँ केही पार्टहरू चाहिँ अझसम्म ग्रोथ घटे तापनि पोजिटिभ नै देखिएको छ, पोजिटिभ नै ग्रोथ रेट पोजिटिभ नै अनुमान गरिएको छ। अब यो जति लम्बिनु भनेको यसको ग्रोथ रेट चाहिँ नेगेटिभतिर जाने हो। अब नेगेटिभतिर जानु भनेको अहिले जति सहजता देखिन्छ त्योभन्दा अझ कठिन अवस्था चाहिँ आउन सक्छ गभर्मेन्टलाई। र त्यो परिवेशमा अब जति पनि मतलब इन्डस्ट्रियल सेक्टर, सर्भिस सेक्टर, यो सबै जति सेक्टर्सहरू छन् यो सेक्टर्सहरूमा जति यसको प्रभाव पर्दै गयो त्यति चाहिँ गभर्मेन्टलाई आफ्नो प्रोग्रामहरू लन्च गर्न, वास्तवमा रिकभर गर्न, इकोनोमीलाई रिभाइभ गर्न झन् बढी कठिन आउँछ। त्यसैले हामीले आशा गरौँ कि अब यो सकेसम्म अब यो कोरोनाको चाहिँ कहर हामीमा कम हुँदै जाओस् अथवा त्यो अवस्था आओस्, हामीले अपेक्षा गरौँ। अब यो सङ्क्रमण कति लम्बिने हो त्यो त अझै अहिले भन्न गाह्रो छ, तर गण्डकी प्रदेशको अर्थतन्त्रलाई पुनर्जीवन दिनको लागि के गर्नु पर्ला जस्तो लाग्छ एउटा अर्थविदको हैसियतले? अब यसलाई हामीले अलिकति के हेर्नुपर्ने अवस्था आएको छ भने अहिले चाहिँ एउटा प्लानिङ चाहिँ हिसाब गर्दा सर्ट टर्म, एउटा मिड टर्म र लङ टर्मको रूपमा चाहिँ अहिले हामी नहेरौँ। सर्ट टर्म प्लानिङको रूपमा चाहिँ हामीले तत्काल रिभाइभ गर्नुपर्छ। अब जस्तो अघि कुरा गर्नुभयो पर्यटनको कुरा गर्नुभयो, पर्यटनलाई गर्नुपर्ने तत्काल चाहिँ खोलेर पनि त्यो रिभाइभ हुने अवस्था हुँदैन। त्यसको जेस्टेसन पिरियड कमसेकम 6 महिना वर्ष दिनको जुन समय हामीले राख्नुपर्ने हुन्छ। अब त्यो बेलामा अहिले त्यो सेक्टरलाई चाहिँ जीवित कसरी राख्ने, हाउ टु सर्भाइभ भन्ने अवस्थामा हामीले चाहिँ मतलब गभर्मेन्टले सोच्नुपर्ने अवस्था एकातर्फ छ। त्यसका लागि अल्पकालीन उपायहरू के हुन सक्छन्
त्यो प्रश्न आउँछ। अल्पकालीन उपायहरूको सन्दर्भमा अब हामीले गर्न सकिने मतलब लोनमा चाहिँ सब्सिडाइज गर्न सकिने अवस्था हुन्छ कि ब्याज दरमा राहत दिन सक्ने अवस्था हुन्छ कि अथवा लोनको चाहिँ अवस्थालाई हामीले चाहिँ जुन ड्युरेसन हो त्यसको चाहिँ पेमेन्टको ड्युरेसन हो त्यसलाई चाहिँ बढाउन सकिन्छ कि त्यो बारेमा चाहिँ हामीले हेर्न पर्ने अवस्था आउँछ। र अब रह्यो कुरा के भन्दा कृषि क्षेत्रको कुरा गर्दा कृषि क्षेत्र वास्तवमा भोलि आएर अनइम्प्लोइमेन्ट हुने सिचुएसन विदेशबाट आउने चाहिँ अब हाम्रो रेमिट्यान्स घट्नेदेखि लिएर सबै कुराहरू जब जब घट्दै जान्छ र विदेशमा गएका हाम्रा दाजुभाइहरू फर्कने अवस्था आउँछ त्यसलाई धान्ने भनेको वास्तवमा एग्रिकल्चर इकोनोमी हो र कृषि अर्थतन्त्रलाई हामीले सस्टेन गराउनु पर्ने अवस्था के हो भन्दा कसरी हामीले कृषिमा चाहिँ उत्पादन गर्न सकिन्छ, उत्पादकता बढाउन सकिन्छ, रोजगारी वृद्धि गर्न सकिन्छ त्यो बारेमा अहिले सरकारले तत्कालीन अवस्थामा सोच्नुपर्ने अवस्था छ। र अरू सेक्टर्सहरू जति छन् अरू सेक्टर्सहरू अब जस्तो ट्रेड सेक्टर्सहरू यी जो छन् यो के भन्दाखेरि अल्टिमेटली इकोनोमी चाहिँ रिभाइभ हुन थालिसकेपछि अरू प्रक्रियाहरू चल्छन् किन भन्दा एक्जिस्टिङ स्ट्रक्चरहरू इन्फ्रास्ट्रक्चर यथावत अवस्थामा छ र होटलहरू पनि त्यो अब तर होटलमा चाहिँ समस्या के छ भन्दा तुरुन्तै चाहिँ पर्यटकहरू आउने अवस्था छैन त्यो अवस्था नभए हुनाले अब डोमेस्टिक टुरिज्मलाई कसरी बिस्तारै चाहिँ मतलब रिभाइभ गर्ने अथवा डोमेस्टिक अगाडि बढाउने त्यो बारेमा चाहिँ गभर्मेन्टले सोच्नुपर्ने हुन्छ। त्यसैले मैले अगाडि भने कि तत्कालीन अवस्थामा अहिले हाम्रो एनुअल बजेटमा पनि र गभर्मेन्टले सोच्नुपर्ने अवस्था के आछ भन्दा तत्कालीन अवस्थाका हाम्रा के हुन् प्रायोरिटीहरू त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो र त्यसअनुसारको बजेटिङ चाहिँ हामीले गर्नुपर्छ र त्यसपछि बिस्तारै जब इकोनोमीमा सहजताको अवस्था आउँछ अनि इकोनोमीलाई एक्टिभेट गर्ने अरू सेक्टर्सहरू फर्दर सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउने इन्डस्ट्रियल सेक्टर्स भयो, सर्भिस सेक्टर भयो र चाहिँ टुरिज्मको सेक्टर जुन जुन यी सेक्टरहरू छन् हाम्रा मेजर सेक्टरहरू त्यो सेक्टरलाई अगाडि बढाउनुपर्छ र कृषिलाई मैले देखेको के भन्दा सस्टेनेबल डेभलपमेन्टको लागि अहिले हामीले कृषिलाई हेर्नुपर्छ। जस्तो अरू मुलुकहरूमा पनि के छ भन्दा एग्रिकल्चर इकोनोमीले सस्टेन गरिदियो भने जुनसुकै क्राइसिसहरू पनि वास्तवमा त्यो क्राइसिसलाई मिटिगेट गर्ने काम वास्तवमा कसले गर्छ त भन्दा एग्रिकल्चर सेक्टरले नै गर्छ। त्यसैले एग्रिकल्चर सेक्टरलाई हामीले व्यवहारमा कसरी चाहिँ उतार्ने, कमर्सियलाइज कसरी गर्ने र हाम्रो उत्पादित वस्तुहरू धेरैतिर नसोचेर कुन कुन सेक्टरमा कुन कुन क्षेत्रमा कुन उत्पादन हामीले बढाउन सकिन्छ त्यसलाई निर्यातयोग्य गर्न सकिन्छ त्यस बारेमा हामीले सोच्नुपर्ने अवस्था आएको छ। गौडेलजी भर्खरै शुक्रबार सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। हजुर, यो नीति तथा कार्यक्रम बजेट आउन त बाँकी नै छ तर यो नीति तथा कार्यक्रमले अहिलेको जुन वर्तमान समस्या छ यसलाई कतिको सम्बोधन गरेको जस्तो देखियो त? अब नीति तथा कार्यक्रम जेनरली अलिकति लेन्दी भएको छ। अब यो यसमा चाहिँ अझै राम्रो के हुन्थ्यो भन्दाखेरि मतलब चाहिँ सेक्टर वाइज त सेक्टर वाइज नै छ, सेक्टर वाइज चाहिँ प्रोग्रामहरू आएको छ तर के भन्दा सेक्टरमा चाहिँ अहिले प्रायर बेस के हो र यसपछिको अवस्था एक वर्षमा हामीले गर्न सकिने विदिन 1 आवर वास्तवमा नीति र कार्यक्रम भनेको एक वर्षको लागि हो, त्यसै अनुसारको बजेट हो। त्यो एनुअल प्लानभित्र गर्न सकिने कामहरूलाई मात्रै अहिले जोड दिनुपर्छ। लङ टर्म प्लानिङलाई मिड टर्म प्लानिङलाई अहिले सोच्ने बेला आएको अवस्था अहिले देखाएको छैन। त्यसैले किन भन्दा तत्कालीन जनताले कसरी मतलब चाहिँ सुविधा प्राप्त गर्न सक्छन्, सहजता प्राप्त गर्न सक्छन्, अब त्यो पार्ट भनेको मतलब चाहिँ स्वास्थ्यको पार्ट छ, त्यो सहजता भनेको खाद्यान्न आपूर्तिको अवस्था छ। हामीले अहिले त हामीले विशेष गरेर प्राइसलाई हेर्ने होइन, वाट एभर वी पे वी द्याट इज द प्राइस, वाट एभर वी रिसिभ द्याट इज द भ्यालु भनिन्छ। अहिले हामीले भ्यालुलाई जोड दिनुपर्छ र त्यो भ्यालुलाई जोड दिने अवस्था आएको छ। हामीले नाफा घाटाको भन्दा पनि हामी रिभाइभ कसरी हुने, हामी बाँच्ने कसरी, एक्जिस्ट कसरी गर्ने, हाम्रो एक्जिस्टेन्स कसरी हुन्छ त्यो बारेमा नीति तथा कार्यक्रमले आउनुपर्छ। अब धेरै कुराहरू मतलब चाहिँ अहिलेको परिवेशले धेरै कुराहरू अपुग हुन सक्छन्, नयाँ कार्यक्रमहरूलाई जोड दिनु हुँदैन र अहिले भइरहेका अब गौरवपूर्ण आयोजनाहरू पुरा हुने खालका आयोजनाहरूलाई पुरा गर्नु पर्यो, सञ्चालित आयोजनाहरूलाई कतिसम्म गर्न सकिन्छ त्यसलाई गर्नु पर्यो र चाहिँ अहिले तत्कालमा हामीले दिन सक्ने खाद्यान्न आपूर्तिदेखि लिएर स्वास्थ्य सुविधामा हामीले कसरी गर्न सकिन्छ, कसरी बन्न सकिन्छ त्यो बारेमा जोड दिनुपर्छ। हजुर गौडेलजी, सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। अहिले यस पटकको बजेट भनेको परिस्थिति बिल्कुलै भिन्न छ।
यसपालिको बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ने, के विषयलाई चाहिँ प्राथमिकता दिनुपर्ने, के विषयलाई कटौती गर्नुपर्ने, के कस्ता कुराहरू कटौती गर्नुपर्ने, एउटा अर्थविदको हिसाबले तपाईँ के सुझाव दिनुहुन्छ? अब अहिलेको अवस्था भनेको ट्रेजरीमा के छ सरकारलाई थाहा हुने कुरा छ र अब हामीले अहिलेको कर उठ्नेको अवस्थादेखि लिएर जस्तो हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था भनेको के भन्दा 8 महिनासम्मको चाहिँ हाम्रो अवस्था 76 को 77 को अब यो 4 महिनामा कोरोनाको इम्प्याक्ट, यसले गरेको लस, यसपछि कोरोनालाई हामीले असारबाट साउनबाट सुरुवात गरेमा कति सेक्टर रिभाइभ गर्न सकिने, त्यसमा कति चाहिँ लगानीको आवश्यकता र अरू सेक्टर्सहरू जो समय लाग्छ तिनमा चाहिँ हामीले कति बजेटले एड्रेस गर्न सकिन्छ, त्यो बारेमा सरकारले सोच्नुपर्ने अवस्था आउँछ। अब ठुलो चाहिँ एम्बिसन होइन, अहिलेको बजेट भनेको बढी महत्त्वाकांक्षी नभइकन हामीले कृषिलाई अगाडि बढाउने र स्वास्थ्य क्षेत्रमा जुन हामीलाई अहिले अभाव खड्किराखेको छ, हामी प्राइमेरी कुराहरूमा पनि हामी नपुगेको जुन अवस्थाहरू जुन क्षेत्रमाहरू छ त्यसमा चाहिँ त्यसको परिपूर्ति गर्ने, त्यसका लागि बजेट चाहिँ एलोकेसन गर्ने र अरू चाहिँ अब हामीलाई भनौँ हामीसँग भएको जो चाहिँ अब प्रशासनदेखि लिएर अरू जति पनि सेक्टर्सहरूमा हाम्रो जुन खर्च भइराखेको छ त्यो फाइनान्सियल प्रुडेन्स भन्ने शब्द छ, त्यो फाइनान्सियल प्रुडेन्स भित्र रहेर वित्तीय अनुशासन भित्र रहेर बजेट चाहिँ ल्याउनु पर्छ र त्यो बजेट किन भन्दा अहिलेको अवस्था भनेको हाम्रो फरेन एडको अप्ठ्यारो अवस्था, अहिलेसम्म हामीले विगतका बजेटहरूमा हामीले फरेन एडलाई आकलन गरेर हामीले गर्थ्यौं, हाम्रो रेमिटेन्सलाई आकलन गर्थ्यौं, तर अहिलेको अवस्था चाहिँ बिल्कुलै फरक छ, रेमिटेन्स पनि हाम्रो घट्दो छ, त्यसैले फरेन एडको कुनै चाहिँ एस्युरेन्स छैन, हुँदैन पनि र ती सबै कुराहरूलाई ध्यान दिएर अहिले हामीसँग मौजादको अवस्था के छ, हामीले कति आपूर्तिलाई फुलफिल गर्न सक्छौं र अहिले जुनसुकै अवस्थामा पनि के भन्दाखेरि बाँच्नको लागि चाहिने फुड सेक्युरिटीको कुराहरू छ, फुड सेक्युरिटीलाई ध्यान दिनुपर्छ, हाम्रो आन्तरिकले कति पुरा गर्छ, हाम्रो अब चाहिँ आयातमा हामीले चाहिँ अरू अन्यसरी आयात चाहिँ हामीले कटौती गर्नुपर्छ, आयातमा जाने खर्चहरूलाई चाहिँ कम गर्नुपर्छ र अब सबै कुराहरू जो दुःखको सङ्कटको बेलामा जे हामीले चाहिँ अवलोकन गर्छौँ व्यक्तिगत रूपमा सोचेर जुन अवलोकन हामीले गर्छौँ त्यही अवस्थामा सरकारले पनि व्यक्तिगत रूपमा नै सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। मेरो भनाइ त्यही। गौडेलजी, समय र संवादका लागि तपाईँलाई धन्यवाद। ल हस्। दर्शकवृन्द, आज हामीले कुरा गर्ने थियौँ गण्डकी प्रदेशको कोरोनाको सङ्क्रमण र लामो समयको लकडाउनले गण्डकी प्रदेशमा पारेको असर, यसका बारेमा कुराकानी गर्दैथ्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइराला, त्यस्तै अर्थविद डाक्टर यादव शर्मा गौडेल र गण्डकी पर्यटन पुनरुत्थान कार्यदलका सदस्य टीकाराम सापकोटाजी। र उहाँहरूले के भन्नुभएको थियो भने महत्त्वाकांक्षी बजेट ल्याउनुभन्दा अहिले तत्कालका लागि के आवश्यक छ त्यो कुरामा सरकारलाई त्यस्ता कुराहरूमा सरकारले प्राथमिकता दिनुपर्छ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र र बजेट आजका लागि यति नै। खबरभित्रको खबरका लागि हामीसँगै रहनुहोला।